Hi everyone, it's me Kamala Chantal and welcome back to my channel. I'm back with another video. Tadi balik thapan bala, म के गर्दैछु भनेर अनि आज पनि म अर्को mukbang गर्दैछु. अस्ति चाहिँ मैले फुल्कीको गरेको थिएँ अनि आज चाहिँ म मोमो छ चिकन मोमो अनि यो चाहिँ मेरो करेन्ट अनि यो चाहिँ मेरो मिठाई हो इन केस पिरो भयो मलाई चाहिँ करेन्ट पिरो हुन्छ के सो यु नो पिरो भएपछि खानुपर्छ अनि यो चाहिँ मेरो स्प्राइट अनि अहिले चाहिँ पानी परेको छ शीतल भइरहेको छ अनि आई थट टु मेक अ भिडियो बाहिरै बनाउँछु भनेर. So guys, keep watching, and if you have not subscribed to my channel, please make sure to subscribe my channel and turn on the notification bell icon as well. So without any further delay, let's get into the video. So guys, I will say more khanchu right the first one more khanchu. Okay, cheers guys. पानीको साउन्डले गर्दा अलि डिस्टर्ब भइरहेको छ होला. बाइ द वे यो चाहिँ होममेड मोमो है. 17 वटा थियो भन्न बिचको. मासुको हाल्दै त पानीमा पसेर खानाको मजा छुट्टै हुन्छ के है. माछा किन पिरो हुन्छ के करेन्ट चाहिँ मलाई करेन्ट किन पिरो भयो त. म चाहिँ अब खान्न होला त्यो मोमो चाहिँ पेट भयो करेन्ट पनि
पिरो लाग्यो मलाई एकैछिन Oh my. मलाई चाहिँ कर्नी मिठो लागेन आज कि मिठो लाग्न सायद सिलाइसकेको छ नि त मिठाई पनि छ मसँग चाहिँ करेन्ट फिरो भयो भने चाहिँ मिठाई खान्छु भनेर बसिरहेको थिएँ त्यो मिठाई पनि लिएर आएको छु मैले म करेन्ट त खान्न होला सायद गाइस मिठाई लागेन मलाई चाहिँ मोमो भएर हो कि भर चाहिँ पानी अलिक सुस्तो आएको छ अघि चाहिँ बेसरी आएको थियो त्यो धेरै साउन्ड पनि आएको थियो होला अनि भर चाहिँ सुस्तो सानो छ बाबा यो करेन्ट चाहिँ मेरो डिसमा छैन यति धेरै छ मलाई खाना पनि आज किन खानै मन लागेन खान्छु भनेर बसेको थिएँ है तर खानै मन लागेन गाइस हेर्नु आई थिङ्क खाँदिनँ होला जस्ट 3वटा 17वटामा 3वटा मोमो छ यति मोमो मात्र खान्छु होला सुरुमा चाहिँ खान्छु भनेर बसेको थिएँ करेन्ट चाहिँ कस्तो भयो क्या मलाई चाहिँ यो हेयरस्टाइल सुट नगरेको के हो र आज कति नराम्रो देखिरहेको छ मलाई आफूलाई त्यस्तै फिल आएको छ है किन whatever मोमो खाएर मगाएँ म त आई गेस करेन्ट साइड लाग्दिने अब मोमो चाहिँ फिनिस गरेँ 17वटा थियो आई फिनिस अल 17 अनि करेन्ट चाहिँ मसँग छ खाना त मन लागेको छैन है गाइस तर त्यही पनि खान्छु लेट्सी खाना मन एकदमै मनै खाना भने त मनबाटै खाना मन लाग्यो भने त खान्न चिसो भइसक्यो क्या अनि त्यो भएर कस्तो नमिठो लाग्यो क्या मलाई चाहिँ अनि त्यत्रो 17वटा मोमो खाएपछि त पेट पनि मेरो भरिसकेको छ सो खाना होला गाइस यो चाहिँ आई कान्ट फिनिश दिस वाट द सेम स्प्राइट पनि खसिहाल्छ सो मसँग चाहिँ चक्लेट पनि छ
coffee white हो चक्लेट खाइदिउँ न त अंकल आन्टी हेरिराख्नु पर्छ क्या मलाई चाहिँ अनि त्यहाँदेखि म उता हेरिराखेको क्या कस्तो महागो यो चाहिँ मैले अब राति खान्छु होइन खान्न होला सेलाइसक्यो नि त अनि चिसो पनि कस्तो नमिठो हुन्छ नि त करेन्ट तात्दा त मलाई मिठो हुने हो तर अघि नै चिसो भइसक्यो त अनि भएर चाहिँ मेरो पेट पनि फुल भइसक्यो सो यो खादिनँ म ओके गाइस आजलाई यति एन्ड इफ यु हेभ okay guys, for today only this much, and if you like this video, subscribe to my channel and turn on the notification bell icon as well, so you'll be notified whenever I upload any video. And keep loving and keep supporting guys. Have a nice day. Bye bye.